थ्री गो नमस्कार तपाईँहरूले हेर्दै हुनुहुन्छ नवीन किरात युट्युब च्यानल यस युट्युब च्यानललाई हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गरिदिनु होला साथीहरू नमस्कार तपाईँलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली युट्युब च्यानलमा आज चाहिँ म मर्निङ वाक गर्दै जङ्गलको माथिल्लो भेगमा आइरहेको छु आज चाहिँ विशेष गरी नेपालमा चाहिँ अब बुद्ध जयन्ती उभौली पर्व मनाउने दिन हो आज चाहिँ त्यस कारणले हाम्रो धर्ममा पनि विभिन्न जनजातिहरूले आफ्नो तरिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ यो वैशाख पूर्णिमा उभौली पूर्णिमा भनेर चाहिँ आफ्नो आफ्नो जात अनुसारको चाहिँ नाम दिएको छ त्यही अनुसारको चाहिँ आजदेखि चाहिँ हाम्रो कार्यक्रमहरू सुरु हुन्छ विशेष गरेर राई किराँतीहरूको चाहिँ आजदेखि चाहिँ उभौली पर्व सुरु भएर चाहिँ अब 15 दिनसम्म चाहिँ नेपाल अधिराज्यभरि मात्रै नभएर विदेशमा रहनुहुने सब किराँती समुदायहरूले चाहिँ आफ्नो उभौली पर्व मनाउनु आजदेखि सुरु गर्छ त्यसै कारणले धरानमा पनि आज किराँताईहरूले पनि कार्यक्रमहरू विशेष कार्यक्रम गर्ने गर्छ अनि तामाङ जातिहरूले पनि विशेष कार्यक्रम गर्ने गर्छ साथै किराँत राई सुनारहरूले पनि कार्यक्रम गर्ने गर्छ र आज चाहिँ म यो उभौली पर्वको विभिन्न ठाउँमा चाहिँ तपाईँहरूलाई गएर म देखाउनेछु अहिले चाहिँ म यहाँ मर्निङ वाक गर्दै आएको छु भरे खाना खाएर चाहिँ 10 बजे पछाडि चाहिँ म कार्यक्रमहरूतिर गएर तपाईँहरूलाई देखाउँछु भन्दै आज चाहिँ म यता मर्निङ वाक गर्नु आउँदा गएको छु अँधेरो अँधेरो छ पानी पर्ला जस्तो छ गर्मी पनि छ अलिअलि यो चाहिँ ढिकी हो यो चाहिँ पाहाडतिर हुन्छ यो ढिकी अब पाहाडतिर पनि सायद सायद त सकिसक्यो होला यो ढिकी यो हरियो देखिँदै गरेको थियो यो चिउरीको रुख हो यो चिउरीको रुखहरू चाहिँ पाहाडको बेसीतिर हुन्छ यो धरानमा पनि रहेछ यो चिउरी हो यो चाहिँ धरानको ओडान नम्बर 19 यो हरियाली समुदायको वन छेउमा भएको यो सडकको तल्लो भेगमा रहेको छ यो चिउरी चाहिँ यसको चिउरीको घिउ हुन्छ अनि यसको चिउरी खानु मिल्छ अनि यसले मिठो हुन्छ गुलियो हुन्छ अनि पाहाडतिर चाहिँ यसको चिउरीको रक्सी पनि बनाउने गर्छ यहाँ रहेछ है मैले देखेको थिइनँ तपाईँहरूलाई म देखाउँछु है त चिउरीको दाना पलेको त्यो बाटो देख्नु है त देख्छु त ओ यही चिउरीको दाना हेर्छ है यसरी फल्छ यो अलि अहिले चाहिँ जेठ छ यो असारमा चाहिँ पाक्छ असारमा पाकेपछि यो पहेँलो हुन्छ अनि खानु मिल्छ है यसको दाना चाहिँ यस्तो हुन्छ चिउरीको थुप्रो फलेको छ बोट चाहिँ सानो छ यो बोट चाहिँ ठुलो बोट हुन्छ यो ठुलो हुन्छ बोट त्यो ल हेर्नुहोस् है यस्तो हुन्छ है चिउरीको दाना है पाहाडतिर मात्रै हुन्छ यहाँ पनि रहेछ है ल हेर्नुहोस् ल हेर्नुहोस् बर पाकेर कति धेरै पहिले भएको छ यो बरमा चाहिँ चराहरू धेरै प्रकारको चराहरूले चाहिँ आएर यो बर खाने गर्छ यहाँनिर चाहिँ अहिले चाहिँ छैन रहेछ तब त यो चराहरूको खानेकुरा हो यही पुरै खान्छ यो चराहरूले आएर यहाँ अहिले चाहिँ यहाँ मानिसहरू त्यति धेरै छैन भरेतिर चाहिँ त्यहाँ धेरै मानिसहरू हुन्छ अहिले चाहिँ बिहानै भएको हुनाले यहाँ मान्छे बढी धेरै छैन यो चाहिँ ठ्याक्क हरियाली वन समुदायको अगाडि चाहिँ म चाहिँ यो अहिले मैले चिउरीको रुख देखाएको भनेको पनि त्यहीँनिर हो फेरि तपाईँहरूलाई देखाउँछ है त्यो चिउरीको रुख ल हेर्नु है त चिउरीको रुख ए यो चिउरीको रुख अहिले मैले देखाएको है हिजो रुख ढलेको भनेको चाहिँ यो यही रुख ढलेर चाहिँ हिजो दिनभरि 8-9 बजीसम्म चाहिँ बत्ती गएको यही रुख हो यो रुख चाहिँ ठुलो रुख थियो यो रुखको चाहिँ तपाईँहरूलाई मैले भिडियो अस्ति नै बनाएको छु यो भिडियो पनि मलाई आइन्छ तपाईँ हेर्नुहोस् त कस्तो थियो यो रुख र अहिले यस्तो भयो हेर्नुहोस् है पुरै ढरेर विद्युतै अवरुद्ध गर्यो अब यो रुख हेर्नुहोस् है कस्तो थियो म यहाँ तपाईँलाई फोटो भिडियो लगाइन्छु है त हेर्नुहोस् है त ए
लयनुस् सिरिस, यो अस्ति बर्खा रोपेको सिरिस हो, यति ठुलो भएर नि हेर्नु त है कति मजाले फुल्नु थालिसकेको रहेछ है सिरिस। यता मासतिर पनि छ सिरिस फुल्दै गरेको, तल पुगिरहेको हुन्छ फर्किँदै गरेको। अब यो सिरुघारी हिँड्दाखेरि क्या मजा हुँदो रहेछ, गजब भयो। ल ल यता पनि रहेछ, यता पनि रहेछ है, यहाँ पनि हेरे सानो छ यत्र अनि फुल्दैछ है। अहिले ठुलो भएर फुलो बस्छ त यहाँ, यत्रो ठुलो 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 सिरिसको बोट हुन्छ अरे, रातै फुल्छ यो सडकको बिचमा। यो हेर्नु अब यसै पानी यत्रो फुल्दैछ, आगु यत्रो हुन्छ, पराग्नु यत्रो हुन्छ अनि कत्रो भएर चाहिँ फुल्ने गर्छ अनि। जाऊ जाऊ तिमी हिँड्दै हिँड्दै जाऊ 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 जाऊ। चाहिँ हामी फर्केको अब यतालसम्म पुगेर फर्केको, रात परिसक्यो। हामीलाई चाहिँ यो के अरे यो के भन्छ यसको नाम, सिरुको फुल चाहिँ साह्रै मन परेर यहाँ चढेको हो। खास चाहिँ सिरुको फुल राम्रो देखेर अब बिरुवाहरू रोपेको छ है, बिरुवाहरू चाहिँ अब फुल्दैछ। अब हामी चाहिँ पारी अब रोड काटेर चाहिँ साट्ट पारीतिर जान्छ, गाडीहरू आएको छ साट्ट बाटो काटेर अब चाहिँ हामी पारीतिर जान्छु आफ्नो साइडमा। यहाँसम्म चाहिँ मजाले घाँस काटेर लगेछ। अब यहाँ माथि चाहिँ अब भोलि शनिबार त्यहाँदेखि बाबाजीहरू धरानको 14 नम्बर स्थित यो पञ्चकन्या जङ्गलमा आएको छु। यहाँ तल चाहिँ पाँचकन्या मन्दिर छ, पञ्चकन्याको मन्दिर छ, पाथि भएर माताको मन्दिर छ। त्योभन्दा मासतिर म चाहिँ काटिसकेँ, यता मासतिर जङ्गलतिर आउँछ, यो जङ्गल एरियातिर जान्छु। यो जेठको महिना छ, गर्मी छ, धेरै गर्मी छ, गर्मी छल्नको लागि चाहिँ यस्तै जङ्गलतिर हुँदा डुल्दा चाहिँ साह्रै रमाइलो हुन्छ, मजा हुन्छ। त्यही भएर म चाहिँ ता जाँदैछु, दुई तिनजना सानो नानीहरू पनि यता चेउ टिप्नु जाँदैछ। उहाँको बुवा आमाहरू चाहिँ अघि नै गइसक्नु भएको रहेछ, म उहाँहरूले चेउ टिपेको देख्यो भने तपाईँहरूलाई देखाउँछु। जस ठुलै विशाल जङ्गल छ, यसलाई चाहिँ पञ्चकन्या जङ्गल पनि भनेर भन्छ यो धरानको। यो धरानको चाहिँ उपमहानगरपालिकाले यसलाई संरक्षण गरेर राखेको जङ्गल हो, अति ठुलो जङ्गल छ यहाँ, पल्लैसम्म छ। यसको डाँडाको टुप्पीमा चाहिँ राजा भत्ताभुङ्गको दरबार पनि छ, माथि बुद्धिकर्ण राईको माथिनिर। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ किराँत राईहरू चाहिँ साकेला नाच गर्ने गर्छ, सालै पछि उभौली उधौली गर्ने गर्छ। अस्ति भर्खर धरानमा त्यहाँ 13 नम्बर वडा 14 नम्बर वडा कहिले चाहिँ साकेला नाच गरिसक्यो अस्ति नै, त्यहाँ माथिनिर चाहिँ यो बाटोबाट चाहिँ त्यो ठाउँ पुग्छ भने, यो बाटोबाट चाहिँ हिँड्दै हिँड्दै गयो भने माथि घुम्दै चाहिँ पुगिन्छ। अब म चाहिँ उतैतिर जान्छु। अब हेर्नुहोस् कत्रो घन पर्छ म सकिन् त बाख्रु चाहिँ यतातिर राख्छु। बाटो यो पल्लो गाउँ जाने का बाटो हो क्या अरे, यो हावा मजाले चलिरहेको छ, एकदम हावा चलिरहेको छ। त्यही भएर शीतल भयो आनन्द, एकैचोटि गर्मीदेखि एकैचोटि यसो शीतल ठाउँमा आउँदा त कति रमाइलो गजब हुन्छ, बहुत गजब हुन्छ। ल हेर्नुहोस् जङ्गल यस्तो घनघोर जङ्गल छ, चिसो चिसो हावा आइरहेको छ, शीतल भएको छ। घरमा बस्नुभन्दा त यसरी हिँड्दा चाहिँ साह्रै शीतल हुन्छ है, पानी आइदिएन भने चाहिँ यो जङ्गलभित्र हावा चल्यो भने एकदम शीतल हुन्छ। यहाँ न पातहरू कम्ता झरेको छैन, रुखको पातहरू यो पाहाडतिर भए सबै सोहोरेर लगेर गाई बस्तीलाई ओछ्याइदिएर मल बनाउँथ्यो होला। यो सहर बजारतिर अब गाई बस्तीहरू पाल्दैनन् त्यसरी। माटोको निस्कन यत्रो यत्रो धमिराले गोला पारेको रहेछ यहाँ भित्रै।
अँधेरो छ त्यही भएर चिनी राख्नको लागि भिडियो चाहिँ लगिरहेको छु ल म बनाएर होइन म युट्युबमा लगाउँदिनँ अहिले सागबारी हेर्नुहोस् है जेठमा है यो चाहिँ देवी माथिल्लो गाउँ माथिल्लो देवी गाउँमा हेर्नु त सागबारी कति मजाको छ हेर्नुहोस् है त नाटन